वेल साथीहरु यस्तो खालको इन्ट्रो बनाउनको लागि चाहिँ सिम्पली तपाईहरुलाई चाहिँ चाहिने चीज मटेरियल म डिस्क्रिप्सनमा दिनेछु र कसरी बनाउने भन्ने विषयमा पनि म तपाईहरुलाई सिकाउन गइरहेको छु। साथीहरु यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईहरु समक्ष चाहिँ पुग्नेछ। वेल साथीहरु हामीलाई यसको लागि सिम्पली काइनमास्टरको आवश्यकता पर्छ। काइनमास्टर कसरी डाउनलोड गर्ने बिना वाटरमार्कको भन्ने तपाईलाई थाहा छैन भने तपाईहरुलाई चाहिँ म मेरो डिस्क्रिप्सनमा लिंक मेरो भिडियोको दिनेछु। त्यो भिडियो हेरेर तपाईले चाहिँ सजिलैसँग बिना वाटरमार्कको काइनमास्टर चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ है। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर है त। वेल साथीहरु यसको लागि हामीले चाहिँ काइनमास्टर खोल्नुपर्ने हुन्छ। सिम्पली तपाईले आफ्नो काइनमास्टर खोल्नु होला। यदि काइनमास्टर तपाईसँग छैन र बिना वाटरमार्कको काइनमास्टर कसरी डाउनलोड गर्ने भन्ने थाहा छैन भने मेरो अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सजिलैसँग भिडियो हेरेर बिना वाटरमार्कको काइनमास्टर पनि डाउनलोड गर्न सक्नुहुन्छ है। अब सिम्पली तपाईले चाहिँ लेयर गरेर इन्टर हुनु होला। यसरी चाहिँ तपाईले चाहिँ इन्ट्री भइसकेपछि यहाँनेरि एउटा इमेज ब्ल्याक वाला इमेज चुज गर्नु होला। यसको टाइमलाइन बढाउनु होला। टेम्प्लेट जति मिनेटको जति सेकेन्डको छ त्यही अनुसार टेम्प्लेट बढाउनु होला। त्यसपछि सिम्पली तपाईले आफ्नो लोगो यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरु, जुन चाहिँ आफ्नो च्यानलको लोगो जसको चाहिँ भिडियो ब्याकग्राउन्ड इमेज ब्याकग्राउन्ड हटाएको हुनुपर्छ। इमेज ब्याकग्राउन्ड कसरी हटाउने भन्ने थाहा छैन भने पनि मेरो अघिल्लो भिडियो चाहिँ तपाईले हेरेर त्यहाँबाट एक क्लिकमै आफ्नो इमेज ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ है साथीहरु। ओके साथीहरु हामी यहाँनेरि आफ्नो एड गरौँ जुन इमेज जुन चाहिँ आफ्नो च्यानलको लोगो मैले एड गरेको छु। तपाईले पनि आफ्नो इमेजको लोगो यसरी चाहिँ आफ्नो च्यानलको लोगो चाहिँ एड गर्नु होला। र कसरी लोगो बनाउने भन्ने पनि थाहा छैन भने मेरो भिडियोमै सबै पाउनुहुन्छ। तपाईले चाहिँ त्यहाँनेरि गएर हेरेर तपाईले पनि यसरी लोगो बनाउन सक्नुहुन्छ है। अब सिम्पली सुरु पोइन्टमा आउनु होला। तपाईहरु आइसकेपछि तपाईले चाहिँ यहाँनेरि स्टार्टिङमा आएर तपाईले यहाँनेरि आफ्नो जुन चाहिँ टेम्प्लेट छ यो टेम्प्लेट चाहिँ म तपाईहरुलाई मेरो डिस्क्रिप्सनमा दिनेछु। यो टेम्प्लेट सिम्पली डाउनलोड गरेर यहाँ चाहिँ एड गरिदिनु होला। यसरी एड गरिसकेपछि साथीहरु यसलाई पनि तपाईले चाहिँ स्प्लिट टु स्क्रिन गरिदिनु होला। यसरी गरिसकेपछि यो फुल स्क्रिन हुनेछ। त्यसपछि तपाई यहाँ हेर्दै आउनु होला। यहाँनेरि ग्रीन कलर देखाइरहेछ जहाँ चाहिँ हाम्रो लोगो देखिनु पर्छ है। यसलाई चाहिँ सिम्पली तपाईले के गर्नुपर्छ भन्दाखेरि क्रोमा की यहाँ देख्दै हुनुहुन्छ। सिम्पली क्रोमा कीलाई चाहिँ तपाईले एनेबल गरिदिनुस्। यहाँ एनेबल गरिसकेपछि तपाईको यसरी हट्दैछ ग्रीन स्क्रिन। यदि यहाँ चाहिँ ग्रीन छैन भने कलर कीमा ग्रीन छैन भने यसलाई ग्रीन बनाइदिनु होला है। अब सिम्पली साथीहरु अब यसलाई तपाईले चाहिँ सिम्पली क्लिक गर्नु होला। क्लिक गरेर यसलाई बराबर बनाउनको लागि यसलाई बढाउनु होला तपाईको लोगोलाई है। यसरी बढाएर यसलाई चाहिँ ठ्याक्कै यहाँनेरि मिलाएर राखिदिनुस्। यसरी मिलाएर राखिसकेपछि तपाई स्टार्टिङ पोइन्टमा आउन सक्नुहुन्छ। यसरी स्टार्टिङ पोइन्टमा आइसकेपछि तपाईले यहाँ सेटिङ देख्नुहुन्छ। सिम्पली सेटिङलाई क्लिक गरेर भिडियोलाई चाहिँ तपाईले क्लिक गर्नु होला। त्यसपछि यहाँ भिडियो फेड आउट इन अ प्रोजेक्ट भन्दै देख्नुहुन्छ। यसलाई चाहिँ क्लिक गरेर तपाईले चाहिँ यसलाई चाहिँ सिम्पली 1 सेकेन्ड गरिदिनु होला है साथीहरु। यति गरिसकेपछि तपाईको चाहिँ सिम्पली यो चाहिँ रेडी भइसकेको छ। एकचोटी हामी यसलाई चाहिँ हेरौँ क्लिक गरेर कस्तो देखिदो रहेछ है त। अब हेरौँ। ओके साथीहरु तपाईहरुले देखिसक्नु भएको छ अति सुन्दर हाम्रो इन्ट्रो बनिसकेको छ। सिम्पली यसलाई तपाईले चाहिँ सेभ गर्न चाहनुहुन्छ भने माथिको यो एरो आइकनलाई चाहिँ क्लिक यसरी गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँ कुन क्वालिटीको एक्सपोर्ट गर्न चाहनुहुन्छ त्यही क्वालिटीको तपाईले चाहिँ चुज गरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ है त साथीहरु। भन्दै के कति बुझ्नु भयो साथीहरु, यदि बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुनुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईहरु समक्ष पुग्नेछ। भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।